ल हाम्रो यो अब आइसक्यो सामान भिडियो नि भइसक्यो तर हामीले अहिलेसम्म यो 1-2 दिन भयो अनबक्सिङ हानेकै छैनौँ कि अब ट्याक्क अनबक्सिङ हाल्छौँ अब प्रोफेसनल अनबक्सिङ भिडियो त बनाउन सकिन्न हेरेको केटा हो हैन त्यही अब के कस्तो छ हामी हेरिहाल्छौँ यसो हालिदिनु पर्यो नि त 2-3 दिनसम्म म यार यसलाई हेर्दै मात्र सुत्यो होला क्या I'm just joking. यो बक्स भित्र अर्को बक्स छ है यसलाई लगाइदिनुहोस् साइडमा This feels so premium है My god, this is none other than RC2 remote है एउटा RC2 remote छ यहाँ अनि त्यसपछि हामीसँग छ बक्स पहिला सबै सामान झिकौँ है अनि दिस इज यो सायद चार्जिङ हब हो मैले यसको रिभ्यूहरू यति चोटि हेरेँ कि मलाई सब थाहा छ कि सब दिस इज नन अदर देन द ड्रोन माई गॉड अरू के छ त अरू केही छ नि केटा नथिङ यति हो यो चाहिँ साइडमा बोकेर हिँड्ने ब्याग हो अहिले ब्यागलाई पनि यता साइडमा राखिदिउँ ट्याक लगाएर अब हामी यसलाई साइडमा राखौँ यसलाई पनि साइडमा राखौँ अब हामी हेर्छौँ यो भित्र के छ त C2C केबल भयो एउटा दिस इज पोपेबल भन्छ यसलाई सायद यसको पनि अब यतिकै राखेर त भएन हेर्नु त त्यो खोल्दिउँ यतिकै राखेर काम पनि छैन यो अराउन्ड के भन्छ 56 मिनट फ्लाइट टाइम भएको ब्याट्री हो अनि पहिला हामी ड्रोनतिर जाउँ RC2 रिमोटमा जाउँ माय गॉड अहिले उडाइदिउँ जस्तो भइसक्यो मलाई Look at this. Loved it, bro. My god. So excited. This is it पहिला हामी जाउँ यो एन्टी फिल्टर हो यसको काम चाहिँ त्यही हो कि बेसी घाम लागेको बेलामा यसले चाहिँ त्यो हामीले आँखामा चस्मा लगाए जस्तो काम गर्छ कि ए होइन रहेछ 832 128 को रहेछ This is also good. Last but not least टेनै आज तो मजा आ गया मजा Finally the wait is over guys कतिखेर उडाउने होला भइसक्यो चिन्ता पाक्दम भइसक्यो यो चाहिँ लेन्स गार्ड हो कि लेन्स प्रोटेक्टर यसो गरौँ ओइ ए यो त तलबाट रहेछ हौ यो त रिमोट पनि अन भयो आई थिङ्क यसमा चाहिँ ब्याट्री छैन जस्तो लाग्यो
अनै भएन यो त्यही हो ल अब मजा आयो ल केडा हो ल अनबक्सिङ पनि खतम भयो हैन अब सिधै ड्याङ ड्याङ गएर सिधै अब पुरै सिनेमेटिक सर्ट मात्रै हेर्ने होला हैन त्यही हो केडा तपलक्कीले बाई त्यतिन्जेल हामी चाहिँ त्यो सिनेमेटिक नआइन्छ चाहिँ हामी यो उडाउने गुडाउने ठोक्ने सोक्ने चाहिँ होइन कहाँ ठोकेपछि सकिएको नि हो त उडाउने गुडाउने चाहिँ हामी सिक्छौँ त्यसपछि सिक्न त अलि आइहाल्छ त्यही अब कस्तो आउँछ यसको सिनेमेटिक सर्टहरू त्यसको लागि वेट गरिदिनु होला यति भन्दैमा हामी हाम्रो यो अनबक्सिङ ब्लगको चाहिँ द इन्ड गर्छौँ है त त्यही हो स्टे ट्युन अनि सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्नु भएको छैन भने यति भन्दै हामी हाम्रो ब्लगको द इन्ड गर्छौँ हस् त धन्यवाद सी यू गाइज इन द नेक्स्ट ब्लग चलो बाय बाय